ओम श्री परमात्माले नम म तारानाथ भण्डारी हाल नयाँ दिल्लीबाट आज तपाईँलाई मैले जनेको बारेमा केही जानकारी गराउन गइरहेको छु विशेष जानकारी कि तपाईँलाई थाहा छ जनैमा तिनवटा धागा हुन्छन् प्रत्येक धागोमा तिन तिन डोरा नौ डोरा र तिनलाई जोडिने गाँठाहरू पाँचवटा हुन्छन् तिन धागोको अर्थ ब्रह्मा विष्णु महेश्वर त्रिमूर्तिको प्रतीक हो जनै भूत वर्तमान र भविष्य तीन कालको सूचक हो जनै सत्व रज तम तीन गुणले युक्त हुन्छ जनै पितृ ऋषि ऋण तीन देव पितृ र ऋषि गरेर तीन ऋणको बोध गराउँदछ जनैले ब्रह्मचर्य गृहस्थ र वाणप्रस्थ तिन आश्रममा रहनेले जनै लगाउँछन् चौथो अर्थात् सन्यास आश्रममा रहनेले जनै लगाउनु पर्दैन जनै लगाउनेले पाठ गर्ने गायत्री मन्त्रमा तिन चरण हुन्छन् ओम तत्सवितुर्वण्यम प्रथम चरण आ भर्गोदेवस्य धीमहि द्वितीय चरण धियो यो नः प्रचोदयात् तृतीय चरण देवलोक भूलोक पाताल तीन लोकको प्रतीक हो जनै मन बुद्धि र अहङ्कार सूक्ष्म सूक्ष्मतत्त्वलाई नियन्त्रण र नियन्त्रण निर्देशन गर्छ जनैले मन बुद्धि र अहङ्कार तिन सूक्ष्म तत्त्वलाई नियन्त्रण नियन्त्रण र निर्देशन गर्छ जनैले नौ डोराको अर्थ मुख दुई आँखा मुख दुई आँखा नाकका दुई पाल दुई कान गुदा र उपस्थ मूत्रद्वार यति नौद्वार आधुनिक भाषामा भन्दा मानव शरीरका इनपुट आउटपुट डिभाइसलाई नियन्त्रण र निर्देशन गर्छ जनैले पाँच गाँठोको अर्थ अब पाँचवटा गाँठा हुन्छन् यसको पाँचवटा गाँठाको अर्थ के हो त ब्रह्मयज्ञ देवयज्ञ पितृयज्ञ भूतयज्ञ र नृयज्ञ यज्ञ यी पाँच यज्ञको फल प्राप्ति हुन्छ जनै लगाउँदा आँखा कान जिब्रो नाक छाला यी पाँच ज्ञानेन्द्रियलाई चनाखु पार्ने शक्ति प्रदान गर्छ जनैले मुख हात खुट्टा गुदा जननेन्द्रिय यी पाँच कर्मेन्द्रियलाई शुभ कार्य गर्न ऊर्जा प्रदान गर्छ जनैले धर्म अर्थ काम मोक्ष र ब्रह्म यी पाँच पुरुषार्थ उजागर गर्ने शक्ति हुन्छ जनैमा बमन उल्टी गरेर मुखबाट शरीरका दोष निकाल्ने विरेचन मलमूत्र मार्गबाट दोष निकाल्ने बस्ती औषधि युक्त द्रव्यहरू शरीरभित्र पठाउने नस्य नस लिने र रक्षा र मुक्षण दूषित रगतलाई बाहिर निकाल्ने यी पाँच कर्म गर्ने ऊर्जा पैदा गराउँछ जनैले जनैको लम्बाइ जनै लगाउने मान्छे चौसठी कला र बत्तिस विद्यामा निपुण हुन्छ हुनुपर्छ त्यसैले जनैको लम्बाइ बत्तिस चौसठी अर्थात् छ्यानब्बे अंगुल हुन्छ अथवा हुनुपर्छ विद्या विद्याभित्र क चार वेद रिक् यजु साम्रा अथर्व ख चार उपविद धनुर्विद आयुर्वेद गन्धर्वविद र स्थापत्यविद अर्थात् निर्माण अभियांत्रिकी ग छ अंग शिक्षा व्याकरण साहित्य कल्प ज्योतिष छन्दास्त्र भनिन्छ जसलाई घमा दर्शन न्याय वैशेषिक योग सांख्य मीमांसा र वेदान्त सूत्र धर्मसूत्र गृहसूत्र र श्रौत सूत्र स्रौतसूत्र चमआरणक ऐतरीय साङ्ख्यायन बृहदारण्यक कानव र मध्यन्जिन शाखा तैत्तिरीय मैत्रायणी तलव तलबकार छान्दोज्य र अथर्वविदसँग सम्बन्धी संस्कृति कलाभित्र गीतम वाद्यम नृत्यम् आलेख्यम विशेष कचेदम तन्डुल कुसुमवली विकारा पुष्पातण दशन वसनागराग मणिभूमिकर्म शयनरचन उदकवाद्यम उदकाघात चिरासग माल्यग्रधन विकल शेखर काेखर कापीट योगना नेपथ्य प्रयोग कर्णपत्र भंग गंधयुक्ति भूषण भोजन ऐद्रजा कौचुमरा हस्तलाघव विचिशाकयूषक्रिया पान पानवसोजन शुचिवानकर्मा सूत्रक्रीड़ा डमरुक डमरुकवाद्या पहेलिका प्रहेलिका प्रतिमाला दूर्वाचखा पुस्तकवाचनं नाटकाख्यायिका नाटकाख्यायिकादर्शनं काव्यसमस्यापूरणं पट्टिकावानवेत्रविकल्पः ना तक्षकर्माणि तक्षणं वास्तुविद्या रूप्यपरीक्षा धानुधातुवादः मणिरागाकरज्ञानं वृक्षायुर्वेदयोगः मेषकुक् कुटलावयकुद्धनिधि का प्रलापन उत्साह संवाहनी कृसमर्दनी चकौल अक्षरमुष्टिधन कथन मिलित्सत विकल देश भाषा विज्ञान पुष्पकटि का निमित्त ज्ञान यंत्र संपाठ्यम मानसिक विक्रिया अभिधानकोश छंदो ज्ञान क्रियाकलप छलित कौग वस्त्रगोपना द्यूतशेष आकर्षक्रीड़ा बालक्रीडनकाी वैनयिकी वैनयिकीना नाम व्यामािकीना रिवान एट द रेट रिवान हजार मैं यु लेख आलेख इंटरनेट को मध्यमट साबार करूँ हजुरहरूलाई के कस्तो लागेको छ यदि कुनै पनि जिज्ञासा आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला हवस् त धन्यवाद जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि